प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण महिनाको 3 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कालिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तम बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्नो इष्ट देव देवता, कुल देव देवता, पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौं। अगाडि पञ्चाङ्ग पूरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने मात्र पूरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिल्यै राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्टको कुनै पनि योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। प्रस्तुति मन परे, हामीलाई थप अगाडि बढाउनका लागि चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 3 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 19 तारिक पिंगला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अन्नलाथवा द्वितीय तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:27 सम्म, त्यस पछाडि तृतीया। तिस्या नक्षत्र आज बिहानको 7:21 सम्म, त्यस पछाडि अश्लेषा। वज्रयोग आज बिहानको 10:44 सम्म, त्यस पछाडि सिद्धि। बालवकरण आज अपराह्नको 1:28 सम्म, त्यस पछाडि कौलव। कर्कट राशिमा चन्द्रमा श्री सूर्य कर्कट राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा मातंग योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो बार्सुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:21 सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याह्नको 12:11 देखि अपराह्नको 1:53 सम्म काल नैऋत्य दिशामा रहनेछ। हेमघण्टा बिहानको 7:04 देखि बिहानको 8:46 सम्म काल बेला, बिहानको 8:46 देखि बिहानको 10:29 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै हजुरहरूले तिल अथवा केही गुलिया चिज परिकारहरू खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:22 देखि बिहानको 7:01 सम्म, शुभ बेला बिहानको 10:29 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा सूर्य, शुक्र र बुध रहनेछन्। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 8औं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 10औं भावमा मीन राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विस्तार समय सुधार हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। दिनको सुरुवातमा घरिघरि मन विचलित भए तापनि आज दिन भने पटक्कै हुँदैन। आज तपाईहरूले मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखा पर्न सक्ने समय बेलुकातिर देखिएको छ। बिहानको समयमा चाहिँ सामान्य खटपटको स्थिति पनि रहन सक्दछ। शरीर फुर्तिलो रहन सक्ने समय रहेको छ। आज चिताएको काम बन्न सक्ने समय तपाईहरुका लागि रहेको छ। आज बेलुकातिर तपाईहरुले खानपानमा चाहिँ सुधार गर्नुपर्छ अनि रिस रागमा कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरुले खुसी बाँड्न सक्नुहुन्छ, नभए फेरि आफू दुखी हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज तपाईहरुले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि
खट्नुपर्ने समय पनि रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारबाट तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। अझ कृषिजन्य उत्पादित वस्तुहरूबाट तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको दिन आज पनि रहेको छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने राम्रो समय भन्न मिल्छ। यसको मतलब धार्मिक र सामाजिक क्षेत्रमा मित्र वर्गको सहयोग तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। धर्म कर्ममा तपाईहरूको ध्यान पनि केन्द्रित हुन सक्ने समय रहेको छ। आज अलिकति केही गरौँ भन्ने तपाईहरूमा जोसिलोपन उत्पन्न हुन सक्ने समय पनि रहेको छ। यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामबाट नजिकका मित्रहरूलाई खुसी मिल्न सक्ने समय पनि रहेको छ। छर छिमेकमा भएका असमझदारीको सुलह हुन सक्ने समय रहेको छ। केही समस्या थियो तपाईहरूको सम्बन्धमा अथवा तपाईहरूको चाहिँ व्यवहारमा केही खराबी देखिएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आज एकहोरो र जिद्दीपना भने त्याग गर्नै पर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। परिश्रम गरेको कामबाट लाभ प्राप्त हुन सक्ने समय रहेको छ। दिनको सुरुवातमा घरिघरि आफू निराश हुनुपर्ने समय आज पनि रहेको छ। आजको दिनमा तपाईहरूले पढ्ने लेख्ने काममा छात्र छात्रा विद्यार्थी वर्गले अलि सक्रिय रहे राम्रो हुनेछ। तपाईहरूले पाचन प्रणालीमा अलिक गडबड भएको महसुस गर्नुहुनेछ। खानपानमा अलिक कन्ट्रोल गर्नुपर्छ है। खानपिनमा तपाईहरूको चाहिँ अलिकति कन्ट्रोल भएन भने अथवा जस्तो पायो त्यस्तै खाइयो भने त्यसले तपाईहरूलाई छिटो असर गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी कुनै पनि काममा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। दैनिक उपभोग्य चिज वस्तुहरूको जोहो हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले भर्खर चिन्जान भएका व्यक्ति उप आज पनि धेरै विश्वास गरिहाल्नु राम्रो हुँदैन, नभए विश्वासघात हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुन सक्दछ। केही अशुभ हुने थियो भने पनि त्यसमा सुधार हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सतर्क रहनुहोला। जसुकैले लोभ्याउँदैमा आफू फ्याट्ट लोभिने काम गर्नुभयो भने फस्न सकिन्छ। आज पनि नयाँ कामको थालनी नगर्नुहोला। पहेँलो रङको प्रयोग गर्दै उत्तर दिशातिरबाट दैनिक कामको थालनी गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ कहीँ न कहीँ घरायसी काम धन्दामा गृहिणी वर्गले खट्नुपर्ने दिन हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ पहेँलो। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन। इष्ट देवता दुर्गा देवी अथवा भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा बन्धु बान्धवबाट सहयोगको अपेक्षा गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्ने समय रहेको हो। लामो दूरीको लाभदायक यात्राको सम्भावना पनि नकार्न सकिँदैन। अथवा केही योजना बन्न सक्छ अथवा पहिले तपाईहरूले कतै यात्रा गर्नुभएको थियो भने त्यसको ज्यादा याद आउन सक्ने समय पनि रहेको छ। अरूको भलाइका लागि आफूले दौडधुप गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। विशेष अरूको काम गरेर पनि आफूले दाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक कुनै पनि व्यापारमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरू विदेशमै बसेर काम गर्दै गर्दाखेरि चाहिँ घरिघरि तपाईहरूमा तनाव उत्पन्न भएको महसुस गर्नुहुनेछ। कृषि व्यवसाय र नोकरीका लागि सन्तोषजनक दिन तपाईहरूका लागि रहेको छ। आम्दानीमा पूर्ण कमी आउने दिन हजुरहरूका लागि होइन। तर आज पनि खर्च बर्चमा भने तपाईहरूले पनि कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय रहेको छ। व्यापारिक र दैनिक कामहरू सन्तोषजनक ढङ्गले अगाडि बढाउँदै गर्दा नजिकका मित्रहरूले पनि तपाईहरूलाई सहायता गर्न सक्ने समय चाहिँ
रहेको छ। हुन त आज बन्धुबान्धव र दाजुभाइले पनि तपाईहरूलाई केही न केही साथ दिन सक्नेछन्। तपाईहरूले आज सामाजिक प्रतिष्ठा कायम राख्नका लागि कतै लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आज कोही दोस्रो व्यक्तिहरूले तपाईहरूलाई फाइदा दिन सक्ने समय पनि रहेको छ। सामाजिक काममा सक्रियता बढ्न सक्ने समय रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज प्रशंसा प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज चर्चित व्यक्तिहरूका साथमा तपाईहरूले भलाकुसारी गर्न सक्ने समय रहेको छ। समाजमा सम्मानित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा आफूसँग भएको पराक्रम प्रदर्शन गरेर प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परोपकारी कामबाट प्रशंसा प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूको आत्मा खुसी हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा भाइ बहिनीका क्रियाकलापले पनि तपाईहरू खुसी हुन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइकन कुनै पनि काममा खटाउन सक्ने समय पनि रहेको छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि लाभ मिल्न सक्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज कुनै पनि सार्वजनिक प्रतिष्ठानको दर्शन गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा दीन दुखी आदिलाई आफूले गरेको थोरै सहयोगले पनि तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने समय रहेको छ। गाढा नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दामा खट्नु भयो भने लाभ लिन सक्नुहुन्छ। तपाईहरूका इच्छित कामना पनि पूरा हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने विशेष राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले आत्तिनु भने पटक्कै हुँदैन। विद्यार्थी वर्गले पनि पठन पाठनमा ध्यान केन्द्रित गरेर लाभ लिन सक्ने समय आज पनि रहेको छ। त्यसैले तपाईहरूले पनि नआत्तिनु होला। आज तपाईहरूले चाहिँ अग्रज गुरुवर्ग आदिबाट शिक्षा प्राप्त गर्न सक्ने समय पनि हो भने आजको दिनमा अलि बाढीमा कन्ट्रोल गर्दै काम गरे राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा नीलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 60% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय वित्त लाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आजको दिनमा तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुन सक्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि झै झगडा आदिमा पर्नु चाहिँ फेरि राम्रो हुँदैन। आजको दिनमा लामो दूरीको कतै यात्रामा तपाईहरू पनि निस्कँदै हुनुहुन्छ भने यात्रा खराब हुने समय चाहिँ होइन। सामाजिक काममा जस र सम्मान प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। तर अलिक कडा सङ्घर्ष गर्नुपर्छ है भन्ने समय रहेको छ। व्यवसायका लागि केही हदसम्म दौडधुप गर्नुपर्ने समय रहेको छ। घरिघरि हजुरहरूमा चिन्ता बढे तापनि तपाईहरूको दैनिक गुजारा चल्न सक्छ भन्ने खालको समय रहेको छ। आज सर सहयोग अरूबाट तपाईहरूलाई मिल्न सक्छ। आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। नाता गोताका कुनै पनि काममा संलग्न हुनुपर्ने अवस्था हजुरहरूका लागि आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने समय पनि रहेको छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुन सक्ने समय रहेको छ। आज तपाईहरूले नजिकका मित्रहरूलाई चाहिँ केही आफ्नो समय छुट्याउनु पर्ने अवस्था आउन सक्छ र उनीहरूलाई सहयोग गर्नु पर्ला। मान प्रतिष्ठा र ख्यातिमा आज आउने समय हजुरहरूका लागि होइन। आजको दिनमा काम गर्दै जाँदा तपाईहरूको प्रतिष्ठामा वृद्धि हुने समय हजुरहरूका लागि पनि रहेको छ। दैनिक आम्दानीका मार्गमा आइरहेका बाधा व्यवधानलाई तपाईहरूले न्यूनीकरण गर्न सक्नुहुनेछ। त्यसका लागि अलि बढी ज्यादा आफू सतर्क भएर काम गर्नुहोला। आज तपाईहरूले अलिकति सकारात्मक सोच आफूमा राख्नुपर्ने समय पनि रहेको छ। दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि
आजको समय सकारात्मक देखिएको छ। आज फुटकर तपाईहरुले सासाना काममा खर्च गर्दाखेरि पनि लाभ मिल्न सक्ने समय रहेको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि खासै खराब समय हो भन्न मिल्दैन। राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा आकस्मिक कुनै पनि चीज वस्तुहरू प्राप्त हुन सक्ने, आकस्मिक धन प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्ने समय पनि रहेको छ। तपाईहरुमा केही असन्तुष्टि थियो भने यो असन्तुष्टिको समाप्त हुन सक्ने समय रहेको छ। आभूषण, श्रृंगार, साजसज्जा र फेसन डिजाइन र सञ्चारका क्षेत्रमा रहने व्यवसायीका लागि तपाईहरुको आज राम्रो हुन सक्ने समय चाहिँ हो, तर तपाईहरु घरिघरि आत्तिन सक्ने समय रहेको छ। छिटो छिटो गरेर म लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। पारिवारिक जीवनमा हर्षको वातावरण सृजना गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज मिठो भोजनको अनुकूलता प्राप्त हुन सक्छ। खानपानको समय पनि मिल्न सक्ने समय रहेको छ। आजको दिनमा यसो भयो भने स्वास्थ्यमा देखिएका खराबीपनमा पनि सुधार आउँछ। आज धार्मिक र सामाजिक कामको दायित्व थपिन सक्ने समय हजुरहरूका लागि रहेको छ। भाँडाकुँडा वा घरायसी बन्दोबस्तका सामान, सुन चाँदी जस्ता धातुहरूको कारोबारबाट तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आफूसँग भएको ज्ञानको प्रयोग गरे राम्रो हुन्छ। तपाईहरु पनि कतै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने खासै खराब समय होइन। तपाईहरुका लागि दिन मध्यम फलदायी हो। आज अलि सचेत भएर अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रै होला, तर नआत्तिनु होला। तपाईहरु पनि घिउ कलरको प्रयोग गरे तपाईहरुमा केही न केही अशुभतामा कमी आउँछ र दिन राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा घरायसी काममा दिलचस्पी बन्न सक्ने समय गृहिणी वर्गका लागि हो। शुभ अंक 5 अंक, राशि स्वामी सदैव बुध ग्रह, शुभ रंग घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। क्यान्सर, कर्कट राशि। आजको दिन, आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पनि तपाईहरुमा केही न केही जोश र जाँगर पलाउन सक्ने समय रहेको छ। आँके ताकेका काम धन्दामा साथीभाइ, इष्टमित्र आदिको मद्दत मिल्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आज व्यापारिक लगानीका लागि तपाईहरु कतै अघि बढ्दै हुनुहुन्छ भने अथवा साझेदारी, पेशा, व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने खासै खराब समय त होइन, तर अलि जान्ने बुझ्नेको राय लिनु, सही समयको आफूले सदुपयोग गर्नु राम्रो हुनेछ। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता प्राप्त हुन सक्ने समय पनि रहेको छ। मित्र, परिवार र सहयोगीले हजुरहरूलाई साथ दिन सक्ने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने सम्भावना तपाईहरुका लागि पनि रहेको छ। यदि पहिलेदेखि केही तनाव थियो, केही समस्या थियो अथवा दीर्घ रोग नै छ भने पनि अलिकति केही हलुका भएको महसुस गर्न सक्ने समय चाहिँ रहेको छ। त्यसका लागि तपाईहरुले अलिकति रहनसहनमा विचार पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरुले आफूसँग भएको कुनै पनि महत्त्वपूर्ण चीज वस्तुलाई प्रयोग गर्न सक्नुहुन्छ अथवा त्यसलाई पूर्ण उपयोग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मन दोधार नबनाइकन कुनै पनि काममा खर्ता हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। घर परिवारबाट साथ र सहयोग तपाईहरुलाई प्राप्त हुने समय चाहिँ रहेको छ। कतिपय राम्रा अवसरहरू पनि प्राप्त हुन सक्दछ। कतिपय तपाईहरुले काम गर्दै जाँदाखेरि चाहिँ बिग्रन लागेको अवस्थामा नजिकका मित्रहरूले सहायता गर्न सक्छन् भन्ने खालको समय हो। धन पुण्यका क्षेत्रमा तपाईहरुको पनि लगानी हुन सक्ने समय रहेको छ अथवा त्यस्तो मन तपाईहरुमा पलाउन सक्छ। धार्मिक र सामाजिक काममा मन जान सक्ने समय हजुरहरूका लागि रहेको छ। सामाजिक काममा सहभागी हुनुपर्ने समय हो। त्यसैले तपाईहरुमा केही न केही आनन्द उत्पन्न हुन सक्ने समय पनि रहेको छ। खानपिनको परिकार प्राप्त हुन सक्ने, भ्रमण पर्यटन रमझममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरु व्यापारमा अलिकति सक्रिय रहनुपर्ने
सक्ने समय रहेको छ। यदि पहिलेदेखि नै व्यापारी वर्ग हुनुहुन्छ, काममा खर्दै हुनुहुन्छ भने खासै खराब समय। प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि होइन तपाईहरू अरूकै काममा खर्दै हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा अन्न, फलफूल अथवा कृषिजन्य व्यवसायबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। आर्थिक उपार्जनका लागि नराम्रो समय तपाईहरुका लागि भन्न मिल्दैन। तपाईहरु पशु व्यवसायी हुनुहुन्छ र तपाईहरुले चाहिँ पहिलेदेखि नै त्यसै क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्थ्यो भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नो विचार र दर्शनका बलमा धेरैलाई तपाईहरुले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ र रोकिएको काम पहिलेदेखि थियो र यसलाई अगाडि बढाउन चाहना छ तपाईहरुको भने पनि आजको दिन पनि तपाईहरुका लागि नराम्रो चाहिँ होइन। आजको दिनमा बोलीको भरमा पनि कार्य सम्पादन हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईहरुले विद्यार्थी वर्गले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। आजको दिनमा आफूले चाहिँ शिक्षा क्षेत्रमा गरेको लगानीबाट लाभ लिन सक्ने समय रहेको छ। सही सकारात्मक सोच विचार राखेर तपाईहरु पनि अघि बढ्नुपर्ने हुन्छ अनि राम्रो हुनेछ। हलुका सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढे लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु गृहिणी वर्गले पनि केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। बेलुकातिर चाहिँ अलिकति रिस रागमा कन्ट्रोल गर्नुपर्छ। दिनभरि जसो आफ्ना कामबाट लाभ लिन सक्ने समय रहेको छ। पूर्व दिशातिरबाट दैनिक काम धन्दाको थालनी गरे तपाईहरुलाई राम्रो हुनेछ। प्रवास क्षेत्र पनि राम्रो छ। राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हलुका सिन्दुरे। शुभ दिशा पूर्व। सहयोगी राशि कन्या। इष्ट देवता नृसिंह भगवान। कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 70% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरुका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचरको हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दैनिक समस्यालाई हल गर्ने उपाय तपाईहरुले निकाल्न सक्ने समय रहेको छ। आजको दिनमा पनि तपाईहरुले खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नै पर्छ अनि मात्र राम्रो हुन्छ है भन्ने खालको समय रहेको छ। आज 12औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरु गर्दै हुनुहुन्छ अथवा तपाईहरु वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुका लागि खासै खराब समय होइन। तपाईहरुले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। अथवा तपाईहरुले आफ्नो जन्मभूमिबाट अलिकति टाढा हुनुहुन्छ, घर परिवारका सदस्यहरुबाट अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ मिल्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा केही सुधारको संकेत देखा पर्न सक्छ तर हेलचक्राइ गर्नु हुँदैन। अब हेलचक्राइ नै गर्नुहुन्छ, खानपान बिगार्नुहुन्छ भने चाहिँ फेरि उपचार खर्चमा वृद्धि पनि हुन सक्छ। यो कुरामा ध्यान दिनु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। यसको मतलब आज तपाईहरुले चाहिँ विशेष बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि होस पुर्याउनु पर्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अघि बढ्दै गर्दाखेरि त्यो क्षेत्र तपाईहरुका लागि बिल्कुल नयाँ हो भने चाहिँ आफू फस्न सकिन्छ। होइन पहिलेदेखि आफूले जानेको काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, पुरानै काममा तपाईहरु सक्रिय रहनु भएको छ भने तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहन्छ। आज निर्णय क्षमतामा केही वृद्धि हुन सक्ने सम्भावना तपाईहरुका लागि हो हुन त, तर आफूसँग भएको ऊर्जालाई खराब ठाउँमा प्रयोग गरिन्छ कि यो कुरामा भने ध्यान दिनु होला। घरिघरि मनमा दोधारको अवस्था सृजना हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुको शरीरमा भएको उत्साहलाई सही क्षेत्रमा प्रयोग गरे राम्रो हुनेछ। आज अशुभ समाचार आफूले सुन्नुपर्ने अवस्था आउन सक्छ। चिन्ता, शंका र छटपटीले मानसिक तनाव बढाउन सक्ने सम्भावना रहेको छ। एउटै कुरालाई मात्र सोचिएर आफूले चाहिँ घोरिरहनु राम्रो हुँदैन। नकारात्मक टीका टिप्पणी गर्नेहरुबाट अलिकति टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले नचाहेको क्षेत्रमा अनायासै खर्च गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने र अरूको काममा खर्दै हुनुहुन्छ भने राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ।
तर तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने अलि चोटपटकबाट चाहिँ बस्नुपर्छ है। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने भन्ने समय हो। कृषि क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। पशु चौपाया दोपाया आदिका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। पहिलेदेखि त्यसै क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ मिल्नेछ। दैनिक काममा केही खर्च बढे तापनि आत्तिन हुँदैन। आजको दिनमा तपाईहरुले अलिकति कन्ट्रोल गर्दै अघि बढ्नुपर्छ। आजको दिनमा पर पाउनाको चाप बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्नु भयो भने अशुभतामा कमी आउँछ र धेरै ठूलो समस्यामा आफू परिने थियो भने पनि बस्न सक्नुहुनेछ। अरु शत्रुहरू लागिरहेका थिए भने पनि शत्रुहरू कमजोर हुन्छन् र तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु श्रममूलक काममा खट्नु राम्रो हुनेछ। धन संग्रहको क्षेत्रमा चाहिँ केही बाधा देखिन सक्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गले अलि कडा मेहनत गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ। नयाँ कामको थालनी नगरेको राम्रो, पुरानै कामको थालनी गर्दा उत्तर दिशातिरबाट गरेको राम्रो आजको दिनमा हुनेछ। आजको दिनमा गृहिणी वर्गले पनि अलि भनाइ खानु पर्ला। तपाईहरु राजनीतिक सामाजिक क्षेत्रमा सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ है भन्ने खालको समय आज पनि रहेको छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्य बल 50% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजका दिनमा पुराना इष्टमित्रको याद हजुरहरूलाई आउन सक्ने समय रहेको छ। हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एक आपसमा तपाईहरुका कुराहरू मिल्न सक्ने समय रहेको छ। यदि केही समस्या थियो सम्बन्धमा भने त्यसलाई सुधार गर्ने प्रयत्न भने आफूले गर्नै पर्छ। आजको दिनमा विश्वासको वातावरण बन्न सक्ने समय रहेको छ। आफूले बोलेका कुराहरू लागू हुन सक्ने समय रहेको छ। घर परिवार र सन्तति प्रतिको जिम्मेवारी हजुरहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफूले फाइदाका लागि कुनै पनि काम गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। सामाजिक क्षेत्रबाट तपाईहरुले सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। यदि सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय होइन। अरूको हितका लागि आफू खट्नुपर्छ। राजनीतिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुका इप्सित कामनाहरू पूरा हुन सक्ने समय पनि रहेको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय छात्र छात्राका लागि रहेको छ। आज शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा सफलता मिल्न सक्ने समय पनि हो। तपाईहरुको राज्य पक्षसँग केही न केही समस्याहरू थियो भने त्यसलाई सुधार गर्न चाहे पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज तपाईको कुरा बिग्न सक्ने सम्भावना हो, तर दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था आउन सक्छ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। यदि हजुरहरूले कतै प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन सक्ने समय रहेको छ। आज नोकरी गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुले पनि मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक सांस्कृतिक सभा समारोह आदिमा शरीक बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले समाज सेवा गर्दा राम्रो हुन सक्दछ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरुले पछिका लागि पनि अलिकति आफूले आजको दिनमा जागरुक हुनु चाहिँ राम्रो हुनेछ। आज शत्रुमाथि विजय प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आत्मविश्वास र पराक्रममा वृद्धि हुन सक्छ। आज आँट हिम्मतमा वृद्धि हुन सक्छ। मन फुरुङ्ग रहन सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ।
पछाडि बसेर कुरा काट्ने शत्रुहरू आफै पराजित हुन्छन् भन्ने खालको समय तपाईहरुका लागि हो। आज तपाईहरुले नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय रहेको छ। आज जसबाट यश सम्मान मिल्न सक्छ भन्ने खालको समय हजुरहरुका लागि हो। गृहिणी वर्गले पनि आज सबैको भलोका लागि काम गर्न सक्ने समय हो। घरआइसी काममा खर्दै हुनुहुन्छ भने पनि लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रशंसा अथवा बढुवा अथवा जिम्मेवारी प्राप्त गर्न सक्ने समय हो। तपाईहरुले चाहिँ कहीं न कहीं सरुवा बढुवाका लागि केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने राम्रो हुन सक्ने समय सरकारी पद ओहदामा रहने महानुभावहरूलाई रहेको छ। प्राइभेट क्षेत्रलाई सुधार गर्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने तपाईहरुको अशुभतामा कमी आउँछ र राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुको खानपानको समय मिल्न सक्छ। आज सामूहिक हिसाबमा कुनै पनि काम गर्दा पनि राम्रो हुन्छ। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो हो र खेलकुद क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो। शुभ दिशा पश्चिम। सहयोगी राशि वृष। इष्ट देवता देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा श्रममूलक कुनै पनि काममा खर्ता तपाईहरुलाई राम्रो हुन सक्छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुन पनि कुनै पनि बेर लाग्दैन। आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन्छ। तपाईहरुका चाहिँ कुनै पनि समस्याहरू थियो सम्बन्धमा भने अथवा घर परिवारका सदस्यहरू बीचमा खटपट भइरहेको थियो र तपाईहरुमा तनाव थियो भने यसमा केही कमी गर्न सक्नुहुन्छ। आफूले केही प्रयास गर्नुहोला। आजको उपाय तपाईहरुको सफल हुन सक्छ। मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्ने समय रहेको छ। आय आर्जनको क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। कर्म क्षेत्रमा आफू प्रबल भएर खट्न सक्नुहुन्छ, बलवान भएर खट्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन भन्ने खालको समय रहेको छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा जग्गा जमिन आदिको कारोबारबाट फाइदा हुन सक्ने समय पनि हो। हुन चाहिँ तर त्यसका लागि आफूले अलिकति झुकेर व्यवहार गर्नुपर्छ। आफूले अलिकति खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कसैबाट आश्वासन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। खाद्यान्नका परिकार वा मेवा मिष्टान्न आदि मिल्न सक्ने समय रहेको छ। साथीभाइसित तपाईहरुले भेटघाट गर्न सक्नुहुन्छ। सबैसँग घुलमिल भएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त हुन सक्ने समय रहेको छ। कार्य सिद्धि कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको छ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि बलियो दिन पनि रहेको छ। आज पैतृक सम्पत्तिबाट लाभ हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज हाकिम वर्ग गुरुवर्ग विशिष्ट व्यक्तिको विचारले तपाईहरु प्रभावित बन्न सक्ने समय रहेको छ। आज पितृधनबाट फाइदा उठाउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। भविष्यका लागि विशेष जग बसाउन सक्ने समय पनि रहेको छ। आज खाद्यान्नका परिकारहरूका कुनै पनि बन्द व्यापारहरूबाट लाभ मिल्न सक्ने समय पनि रहेको छ। मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आज शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। शिक्षक वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरुले कुनै न कुनै नीति अथवा कार्यक्रम बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। योजना बनाए तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा धुवाँसे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अघि बढे अझ तपाईहरुमा सकारात्मक ऊर्जा आउँछ। तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज बोल्दाखेरि हिँड्दाखेरि खाँदाखेरि चाहिँ अलि होस पुर्याउनु पर्छ है भन्ने समय पनि रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट
गरे हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि प्रबल रहनेछ। आज तपाईहरूले अरूको विचार बोक्नुपर्ने समय पनि रहेको छ, तर आज तपाईहरूले अलि सचेत रहनुपर्छ। यस्ता कुरामा चाहिँ गृहिणी वर्गले घरायसी कामबाट लाभ लिन सक्ने समय रहेको छ। खेलकुद क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ अलि ज्यादा कोही न कोही राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि सेवामुखी भएर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वाँसे। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा सामाजिक कामबाट प्रशंसा प्राप्त हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज सबैसँग तपाईहरुले घुलमिल भएर काम गर्न सक्ने समय पनि रहेको छ। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने समय हो। भाग्य भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुले अलि बढी ज्यादा खटेर काम गर्नुहुन्छ भने अझ राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। तर आज कामको दायित्व थपिन सक्ने सम्भावना पनि रहेको छ। कर्मप्रतिको समर्पण भाव बढ्न सक्ने समय रहेको छ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। सबैसँग घुलमिल हुनु तपाईहरुका लागि राम्रो हुनेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्न सक्ने समय रहेको छ। कुनै पनि सार्वजनिक काम गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ। सबैको भलाइ गरौँ, सबैको हित गरौँ भन्ने सोच विचार हजुरहरुमा आउन सक्ने समय रहेको छ। आज परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज मन चोर्ने व्यक्तिहरूबाट अलिक बचेर काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्दछ। जस्तो सुकै काम गरौँ भन्ने सोच विचार तपाईहरुमा आउन सक्ने समय रहेको छ। अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि पनि रहेको छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउन सक्ने सम्भावना रहेको छ। मातापिताको आशीर्वाद लिनु राम्रो हुन्छ। कुनै पनि काममा खर्ता घर परिवारका सदस्यहरूसँग सल्लाह गर्नु राम्रो हुनेछ। सामाजिक र परोपकारी विचार आउन सक्ने समय भएका कारणले गर्दा आजको दिनमा तपाईहरुले आत्तिनु चाहिँ हुँदैन। धैर्यवान बनेर सुस्त तरिकाले अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। अध्यात्म र दर्शन प्रति मन आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले चाहिँ राम्रो परिणाम आउन सक्ने कुनै पनि क्षेत्रमा काम गर्दै गर्दा दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था पनि आउन सक्छ। आज घरमा परपाहुना र अतिथिको आगमन हुन सक्ने समय हो अथवा तपाईहरुले आतिथ्य सत्कार प्राप्त गर्न सक्ने सम्भावना हो अथवा तपाईहरुले कोही पनि नयाँ व्यक्तिहरुसँग चिनजान गर्न सक्ने परिचय गर्न सक्ने समय पनि रहेको छ। पुराना कुरा र यादमा आजको कुनै पनि समय यापन हुन सक्ने समय पनि रहेको छ। आज अभिभावक वर्गको सहयोग भएमा रोकिएको काम समेत सम्पादन हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले चाहिँ कतै लगानी गर्ने सोच विचार राख्न सक्ने समय पनि रहेको छ। व्यापारी वर्ग हुनुहुन्छ भने व्यापार क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कुनै लाभदायक समाचार सुन्न पाउन सक्ने समय रहेको छ। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। यदि तपाईहरुको शिक्षाको क्षेत्र अलिकति कमजोर भएको थियो भने त्यसलाई बलियो बनाउन सक्नुहुनेछ। मेहनत गर्नुहोला, प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु भयो भने अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना अधिक रहन्छ। तर हेलचक्र नै पटक्कै गर्नु हुँदैन, भइहाल्छ नि, सफलता मिलिहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। दैनिक काम कार्यको थालनी गर्दा
पूर्व दिशातिरबाट गर्नुभयो भने राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरूका लागि यात्रा सफल हुन सक्ने समय रहेको छ। आज बहुमूल्य चीज वस्तुको सुरक्षा गर्नुपर्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सेजिटेरियस, धनु राशि। आजको दिन, आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि घरिघरि तपाईहरुको मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्ने सम्भावना हो। यसो भनिरहँदा फेरि आत्तिहाल्नु राम्रो हुँदैन। अन्य ग्रहको स्थिति विचार गर्दा विस्तार विस्तार समय सुधार हुनेछ। आज आयु क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा मनमा ज्यादा डर उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। तर समस्यादेखि पटक्कै भाग्नु हुँदैन। बीचबीचमा केही चुनौतीहरू आउँछ। चुनौतीबाट भाग्ने मान्छेले चाहिँ आजको दिनमा सफलता प्राप्त गर्न गाह्रो पर्छ। तर धैर्यवान बनेर आफूले विस्तार विस्तार काममा खट्नु भयो भने सफलता तपाईको मुठ्ठीमा छ, कसैले रोक्न सक्दैन। आज बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही पटक्कै नगर्नु होला। एक दुई चोटि यताउता हेरेर मात्र बाटो काट्नु तपाईहरुका लागि राम्रो हुन्छ। गाडी हाँक्दा अलिकति स्लो तरिकाले अघि बढ्नु होला, नभए फेरि समस्यामा पर्न सकिन्छ। आजको दिनमा ज्यादा मनमा कुरा खेलाइरहनु, ज्यादा एउटै कुरालाई सोचेर तनाव लिइरहनु राम्रो हुँदैन। अलिकति हँसिलो खुसिलो बन्ने प्रयत्न गर्नु होला। योग व्यायाममा तपाईहरुले ध्यान केन्द्रित गराउनु होला अनि राम्रो हुनेछ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना पनि रहेको छ रहनलाई। तर यात्रा अलिकति असजिलो हुन सक्छ। आफूसँग भएका बहुमूल्य महँगा चीज वस्तुहरूको सुरक्षा गर्नु होला। प्यारा चीज वस्तुहरूको सुरक्षा गर्नु होला। कतै हराउन सक्ने, चोरी हुन सक्ने अथवा एकतिर राखेर अर्कोतिर खोज्दा खोज्दै समय जान सक्ने यस्तो समय तपाईहरुका लागि रहेको छ। काममा ढिलासुस्ती भए पनि चिताएको परिणाम अन्तिममा चाहिँ प्राप्त हुन सक्ने समय रहेको छ। तपाईका आन्तरिक बानी व्यवहार र क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने समय रहेको छ। तपाईहरुलाई देखेर अरूले केही शिक्षा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। चाहे राम्रो होस् चाहे नराम्रो होस्, जुनसुकै तरिकाले भए पनि अरूले जान्ने मौका पाउनेछन्। झिना मसिना सानातिना घरायसी कामहरूमा समय व्यतीत हुन सक्ने समय रहेको छ। गृहिणी वर्गले काममा खट्नै पर्छ, खटे तापनि जस पाइँदैन भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका केही कमी कमजोरीलाई सुधार गर्दै तपाईहरुले काममा खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा धन, धर्म र भाग्यमा अभिवृद्धि गराउनका लागि गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ रोकिएका पुराना काम धन्दा आदिलाई अगाडि बढाउन चाहने व्यक्ति हुनुहुन्छ भने खासै खराब समय होइन। तर नयाँ काममा हात लगाउनु भयो भने चाहिँ त्यो कामबाट सफलता प्राप्त गर्न निकै गाह्रो पर्छ। एकैछिन अथवा आज एक दिन त तपाईहरुलाई सामान्य खुसी मिल्ला, तर भोलि पर्सिका दिनमा आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा लेनदेनमा विवाद आउन सक्छ। त्यसैले रुपैयाँ पैसा कसैलाई दिँदा अथवा लिँदा आज शुभ समयको विचार गर्नु होला। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति साथी सङ्गी र पार्टनरशिपमा चाहिँ कुनै पनि समस्याहरू थियो अथवा तपाईहरुले कोहीसँग मिलेर पार्टनरशिपमा कामहरू गर्दै हुनुहुन्थ्यो भने विवाद आउन सक्ने सम्भावना पनि रहेको छ। आज गर्नु नपर्ने कामबाट जोगिनु नै तपाईहरुका लागि राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। त्यसै जाँगरै आफूमा उत्पन्न नभएको महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा भुलक्कड बानीले सताउन सक्छ। आज सिन्दुरे रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा यी विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई नराम्रो हुने थियो, के तनाव हुने थियो भने पनि तपाईहरुलाई सुधार भएको महसुस गर्नुहुनेछ। आज दैनिक काम कार्यको थालनी गर्दा चाहिँ उत्तर दिशातिरबाट गर्नु होला, नयाँ कामको थालनी नगर्नु होला। आज धार्मिक क्षेत्रमा रुचि राख्नु राम्रो हुन्छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा आफूले सोचे जस्तो नभएको महसुस गर्नुहुनेछ। हुन त तपाईहरुलाई एकैछिनमा लाभ भए तापनि एकैछिनमा हानि हुन सक्ने समय हो, त्यसैले सचेत भइहाल्नु होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। क्याप्रिकर्न, मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मनोरञ्जन र रस रङ्गका लागि दिन अनुकूल मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ भने आम्दानीमा पूर्ण कमी हुने समय चाहिँ होइन, तर समय र परिस्थिति अनुसार पनि आफू चल्नुपर्ने हुन्छ। पार्टनरसिपमा गरिएको कारोबारबाट आजको दिनमा पनि खासै खराब हुने चाहिँ होइन। आज तपाईहरूले नजिकका मित्रहरूसँगको सम्बन्धलाई सुधार गरेर काम गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने सम्भावना रहेको छ। आज घरायसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले खाने दैनिक खानपानमा पनि सुधार गर्न सक्नुहुनेछ। आज घरायसी काममा खर्दै गर्दाखेरि घरिघरि दिगदारीपना आफूमा बढे तापनि नराम्रो हुने खालको समय होइन। धन खर्च सामान्य भए तापनि यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आजको दिनमा पारिवारिक जीवनमा रमाइलोपना आउन सक्ने समय रहेको छ। तपाईहरूको कुराहरू बिग्न सक्ने समय रहेको छ। तपाईले गरेको भनेको कुरामा अरूले समर्थन दिन सक्ने समय पनि रहेको छ। कतै छोटो वा लामो दूरीको लाभदायी यात्राका लागि अनुकूल समय हो भन्न मिल्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूलाई कसैले गिराउन खोज्दैछन् भने उनीहरू आफै गिर्दछन् भन्ने खालको समय हो। आजको दिनमा प्रशंसा र पुरस्कार प्राप्तिका लागि पनि बलियो समय मान्न सकिन्छ। सरकारी जागिरले बढुवाका लागि सर्वका लागि आफूले केही प्रयत्न गर्दा राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले अभिभावक वर्गसँग घोलमिल हुन सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुन सक्छ, जस कारणले गर्दा कार्य सम्पन्न हुन सक्छ भन्ने खालको समय हो। आज प्रणय सम्बन्धका लागि समय राम्रो भएका कारणले गर्दा तपाईहरूबाट कोही नजिकका व्यक्तिहरू रिसाएका छन् भने उनीहरूलाई आफूतिर आकर्षित गर्नका लागि थोरै मात्रै पनि मेहनतले राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरूले चाहिँ नचाहेका कुनै पनि क्षेत्रमा काम गर्दै जानु राम्रो हुँदैन। आफूले चाहेको क्षेत्रमा मात्रै काम गर्नुहोला। नौलो प्रकृतिको काम गर्ने विचार चाहिँ तपाईहरूमा आउन सक्ने समय पनि रहेको छ। भावना प्रधान दिन तपाईहरूका लागि हो। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। आजको दिनमा खानपानको तपाईहरूले सही समय प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरू दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। रिस रागमा कन्ट्रोल गर्ने महानुभावहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा खराब हुने दिन चाहिँ होइन। तपाईहरू विद्यार्थी वर्गले प्रवास क्षेत्रमा अथवा स्वदेशमा जाइरहेर भए पनि अध्ययन गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। आज गुलाबी रङको प्रयोग गरे अझ हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अनि आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज भावना प्रधान दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूले गृहिणी वर्गले पनि घरायसी कामबाट लाभ लिन सक्नुहुन्छ। सरकारी पद ओहदामा रहनेलाई, राजनीतिक क्षेत्रमा रहनेहरूलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ गुलाबी। शुभ दिशा पश्चिम। सहयोगी राशि तुला। इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हडबड र शीघ्रता
कुनै पनि काममा गर्नु राम्रो हुँदैन। यसलाई नियन्त्रण गर्नु भयो भने बिस्तार बिस्तार हजुरहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। केही चुनौती र परीक्षणका रूपमा आजको दिन देखा परे तापनि आत्तिन हुँदैन। काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामान्यतया झै झगडा र वाद विवादमा फस्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा सबैलाई समेटेर काम गर्नुपर्ने समय रहेको छ। आज दैनिक काममा देखिएका केही चुनौतीहरूको सामना गर्दै चुनौती चिर्दै अगाडि बढ्नुपर्ने समय भएका कारणले गर्दा नजिकका मित्रहरूको सहायता लिनु चाहिँ हजुरहरूका लागि उचित हुनेछ। कुनै पनि मुद्दा मामिला आदि पर्न सक्ने समय पनि रहेको छ। तपाईहरू यस्तै काम कार्यमा हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। जीवनसाथी र प्रेयसीसितको आज दूरी क्रमशः कमी हुन सक्ने समय रहेको छ। यानि कि तपाईहरुको दूरी बढेको थियो, सम्बन्धमा चाहिँ उतार चढाव आएको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुन सक्ने समय रहेको छ। आजको दिनमा आफूले सकारात्मक सोच चाहिँ राख्नुपर्छ, सकारात्मक नै हुन्छ। वैदेशिक प्रयोजनका लागि लामो अथवा छोटो दूरीको यात्राका लागि आफूले केही प्रयास गर्दै हुनुहुन्छ भने खासै खराब समय होइन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा सवारी साधन आदिको प्रयोगमा अलिकति सचेत रहनु चाहिँ राम्रो हुनेछ। तपाईहरुले साझेदारी पेशा व्यवसाय आदिमा संलग्न हुने महानुभावहरू हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरुका लागि होइन। आज आफन्तबाट तपाईहरुलाई सहयोग मिल्न सक्ने समय रहेको छ। आजको दिनमा प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने समय रहेको छ। तर रिस राग र आवेग माथि नियन्त्रण गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले शत्रुता सार्ने व्यक्तिहरुबाट अलि टाढा रहनुपर्छ। हुन त शत्रुले तपाईको छवि बिगार्ने प्रयत्न गरे तापनि उल्टै उनीहरुलाई नै हानि हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा मानसिक रूपमा तपाईहरु सबल हुन सक्ने समय रहेको छ। त्यसैले पनि उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। जीवन संगीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्ने समय रहेको छ। आजको दिनमा घर परिवार र साथीभाइसँगको सम्बन्धलाई समेत तपाईहरुले सुधार गर्न सक्ने समय हो भन्न मिल्छ। आजको दिनमा तपाईहरुलाई सहयोग गर्ने व्यक्तिहरुको सहयोगलाई चाहिँ बिर्सनु पटक्कै हुँदैन। आज हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्नु भयो भने राम्रो हुन सक्छ। मावली वा मातृपक्षको साथ र सहयोग तपाईहरुलाई मिल्न सक्छ भन्ने समय रहेको छ भने वैदेशिक काम कार्यमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भन्न मिल्छ। हजुरहरूले शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ र केही तनाव थियो भने त्यसलाई सुधार गर्न चाहे राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि पनि खासै खराब समय होइन। तपाईहरूले आफूले पनि आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि कृषि क्षेत्रलाई सुधारोन्मुख बनाएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आधुनिकीकरण अथवा आधुनिक तरिकाले कुनै पनि तपाईहरूले चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आत्तिनु पर्ने समय चाहिँ होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवान, शुभ अङ्क आजको 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले गरेको कामको प्रशंसा हुन सक्ने समय रहेको छ। नियमित काम धन्दा र बन्द व्यापार व्यवसायबाट तपाईहरुले सुधार भएको महसुस गर्नुहुनेछ अथवा त्यस क्षेत्रमा केही समस्या थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरुले काम गर्दै जाँदा वातावरण पनि राम्रो बन्न सक्ने समय चाहिँ रहेको छ। हुन त अहिलेको समय र परिस्थितिलाई पनि आफूले बुझ्नुपर्ने हुन्छ। आज मुखमा सरस्वतीको बास भएको दिन हो भन्न मिल्छ। तर यसो भन्दैमा आफूले जता पायो त्यतै
बोलिहाल्नु, जस्तो पायो त्यस्तै आफूले चाहिँ बोलिहाल्नु राम्रो हुँदैन। त्यसैले महत्त्वपूर्ण ठाउँमा आफूले बोल्नु भयो भने तपाईँहरूको बोली बिग्न सक्छ र त्यसले तपाईँहरूलाई राम्रो पनि गर्छ। आजको चिन्तन र उपायले काम गर्न सक्ने समय रहेको छ। आज सकारात्मक चिन्तन चाहिँ राख्नुपर्छ, राम्रो हुन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्न सक्ने समय रहेको छ। तपाईँहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ रहेको छ। प्रशंसकहरू बन्न सक्ने समय रहेको छ। तपाईँहरूले काम गर्दै जाँदा तपाईँहरू प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ अरूका लागि। प्रेम र प्रणयतर्फ आकर्षण बन्न सक्ने समय रहेको छ। सबै व्यक्तिहरूलाई आफूतिर ध्यान केन्द्रित गराउन सफल बन्नुहुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मान सम्मानमा कमी हुने समय चाहिँ होइन। आम्दानीका मार्गहरू खुल्ला हुनेछन्, त्यसका लागि आफूले अलिक खट्नुपर्छ। विशेष सभा समारोह आदिमा सहभागी बन्ने मौका हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। तपाईहरुले कुनै पनि क्षेत्रमा खर्दै गर्दा लाभ लिन सक्नुहुन्छ। नजिकका मित्रहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। पठन पाठन आदिका क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। आज विगतमा गरेको श्रमको प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले उच्च पदस्थ व्यक्तिहरूसँग केही न केही घुलमिल हुन सक्ने समय हो। तपाईहरुका चाहिँ कुनै पनि समस्याहरू छन् भने आफूले राख्न सक्नुहुनेछ। आजको दिनमा सन्तति वर्गबाट अभिभावक वर्गलाई केही सहयोग प्राप्त हुन सक्छ। आज अभिभावक वर्गले सन्तति वर्गका इच्छा पूर्ति गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूसँग भएको सिप तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। आफूसँग भएको ज्ञानलाई प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा इष्टमित्रले तपाईको प्रशंसा गर्न सक्ने समय रहेको छ। तपाईहरुले बौद्धिक र साहित्यिक क्षेत्रमा अथवा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय चल्दैछ। तपाईहरुले शिक्षा क्षेत्रमा कतै लगानी गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय होइन, अथवा पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्थ्यो भने नराम्रो समय होइन। आज अरूलाई अर्थी उपदेश दिनुपर्ने समय चाहिँ हजुरहरूका लागि रहेको छ। आज व्यावसायिक कार्यमा आफूले संलग्न हुनुपर्ने समय हो। तपाईहरुले हलुका नीलो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउनेछ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना अधिक रहनेछ। आजको दिनमा सृजनात्मक सफलता मिल्न सक्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ। आज गृहिणी वर्गले पनि घरायसी काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। तर बेलुकातिर चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ अनि बेलुकातिर खानपानमा सुधार ल्याउनुपर्छ, होइन भने फेरि विवादमा पर्न सकिन्छ। आजको दिनमा तपाईहरुले कतै खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि सतर्क भएर खेल्नुभयो अथवा त्यस क्षेत्रमा खट्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हो। कृषि, पशु, चौपा, दौपाय आदिको क्षेत्रमा नि तपाईहरुका लागि राम्रो हो। शुभ अंक 1 अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग हलुका नीलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्।